नेपालमा कुकुर पाल्ने चलन प्राचीन कालदेखिकै हो। कुकुर घर पालुवा जनावर मध्येको सबैभन्दा बढी रुचाइने जनावर हो। यसलाई सभ्य, इमानदार तथा वफादार र महत्त्वपूर्ण जनावरको रूपमा लिइन्छ। नेपालमा यसको पालन सुरक्षाका दृष्टिकोणले अझ महत्त्वपूर्ण मानिन्छ। पहिले गाउँघरतिर बढी पालिने कुकुर अहिले सहरमा लाखौं तिरेर पाल्ने सोक पनि चलेको छ। राजधानी काठमाडौँमा कति परिवारले कुकुर पालेका छन् भन्ने यकिन तथ्याङ्क नभए पनि 1 लाख भन्दा बढी परिवारले कुकुर पालेको अनुमान छ। राजधानीमा एउटा कुकुरको प्रकार हेरी 5,000 देखि 1 लाख रुपियाँसम्म तिरेर कुकुर पाल्ने गरिएको छ। विकसित देशले त कुकुरलाई अन्तरिक्षमा पठाउने, जासुसीमा लगाउने, खेलकुदमा प्रयोग गर्नेदेखि अपराधी समात्नेसम्ममा प्रयोग गरिसकिएको छ। कुकुरको सुँघ्ने र अल्ट्रासाउन्ड पनि सुन्न सक्ने क्षमता भएकाले नै कुकुरलाई सबै काममा प्रयोग गरिएको हो। अन्तर्राष्ट्रिय स्तरमा कुकुरको महत्त्व हेर्ने हो भने त एउटै कुकुरको मूल्य करोडौंसम्म पर्ने गरेको छ। चिनको सान्सी प्रान्तकी एक महिलाले 4,51,00,000 रुपियाँमा किनेको नम्बर 2 नामको कुकुर हालसम्मकै सर्वाधिक महँगो कुकुर बन्न पुगेको छ। यसबाहेक कुकुरसँग बिहेबारी गरिएका अलौकिक घटना पनि बेलाबखत सार्वजनिक भएका छन्। இவர் ஒரு 5 வருஷத்துக்கு முன்னாடி நல்லா இருந்தார். ஒரு நாய் லவ் சீன். यसअघि अमेरिकाको फ्लोरिडाको लान्से लोटको ल्याब्रोडोर प्रजातिको क्लोन गरिएको कुकुर 1,16,00,000 रुपियाँमा खरिद गरिएको थियो। त्यस्तै अमेरिकाका डेभिड नासरले पालेको पौजादेखि गर्दनसम्म 3 फुट 7 इन्चको निलो डेन प्रजातिको कुकुर विश्वकै सबैभन्दा अग्लो कुकुर हो। केनल क्लबले घर पालुवा कुकुरको बिक्री मात्र गर्दैनन्, दर्ता गर्ने, तिनीहरूको वंश, जात, शारीरिक अवस्थाको पहिचान समेत राख्ने गर्दछ। काठमाडौँमा भुसिया कुकुरहरूको बिगबिगी बढेपछि काठमाडौँको बुढालिनी कण्ठमा पशु आश्रम केट नामक गैर सरकारी संस्था नै खोली हास्य कलाकार हरिवंश आचार्यले कुकुर बन्ध्याकरण अभियान नै चलाएका छन्। यो संस्थाले अहिलेसम्म 7,000 भन्दा बढी कुकुरको बन्ध्याकरण गरिसकेको छ। भुसिया कुकुरले वर्षमा 2 पटक गर्भधारण गर्दछ। काठमाडौँमा कति भुसिया कुकुरहरू छन् भन्ने बारे अनुसन्धानरत गैर सरकारी संस्थाहरूको फरक फरक तथ्याङ्क रहेको छ। गैर सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार काठमाडौँमा 50,000 भन्दा बढी भुसिया कुकुर रहेका छन्। बन्ध्याकरणका कारण काठमाडौँमा कुकुर घटेका छन्। संस्थाले बेवारिसी भेटिएका रोगी कुकुरहरूको समेत उपचार गर्ने गरेको छ। काठमाडौँ महानगरपालिकाले भने पहिले भुसिया कुकुरलाई विष खुवाएर मार्ने गरेको स्वीकार्दै अहिले भने समातेर बन्ध्याकरण गरी छाड्ने गरेको जनाएको छ। विगत 10-15 वर्ष पहिला चाहिँ हामी कहाँ भुसिया कुकुर नियन्त्रण गर्ने क्रममा हामी विभिन्न चाहिँ वडा कार्यालयहरू अन्तर्गत रहेका क्षेत्रहरूमा जान्थ्यौँ। त्यहाँका चाहिँ बाट कुकुरहरू काहीँ चाहिँ कलेक्सन गरेर ल्याउँथ्यौँ भने कुनैलाई चाहिँ हामी त्यहीँ नै यो विषालु चाहिँ औषधिहरू खुवाएर चाहिँ मार्ने क्रम थियो विगतका वर्षहरूमा। जब चाहिँ आएर चाहिँ यो एनिमल राइट्सका कुराहरू जसरी ह्युमन राइट्सका कुराहरू चाहिँ आएका छन् त्यसरी नै एनिमल राइट्सका कुराहरू र यसले चाहिँ पशुको पनि एउटा बाँच्न पाउने अधिकार हुन्छ उनीहरूलाई पनि हामीले चाहिँ यसरी वध गर्न हुँदैन यिनीहरूलाई पनि हामीले चाहिँ एउटा अधिकार दिनुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूले पनि त्यही कुराहरू चाहिँ गरेको कारणले हामीले त्यो कुरा चाहिँ छोड्यौँ विगतका जुन प्रक्रियाहरू। र अब अहिले चाहिँ हामीले यसरी चाहिँ भुसिया कुकुरहरू यहाँ त जसरी चाहिँ घर बढ्दै गएको छ त्यसरी नै कुकुरहरू पनि धेरै बढ्दै गइरहेको र त्यसबाट चाहिँ अन्य विभिन्न चाहिँ आएर रोगहरू अब कतिपय कुकुरहरू चाहिँ बिरामी हुने तिनीहरूको कुनै चाहिँ आएर हेरचाह नहुने त्यसले अर्कोलाई सार्ने हुँदा हुँदा मानिसहरू समेत विभिन्न किसिमका चाहिँ भयावह स्थिति पैदा भएकाले अब यो क्रमलाई चाहिँ घटाउँदै लैजानुपर्छ। कसरी लैजाने भन्दा त अब बन्ध्याकरणको प्रक्रियाबाट फिमेल डगहरूलाई चाहिँ बन्ध्याकरण गरेर यो प्रक्रिया चाहिँ घटाउँदै गइएको छ।
जे होस् दूर दराजका नेपाली नागरिक सिटामोलको अभावमा छटपटी रहेका बेला सीमित ठाउँमै भए पनि फुसिया कुकुर नियन्त्रणमा भइरहेको यो प्रयासलाई सराहनीय मान्नुपर्छ।